नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउने छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला र तपाईले आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको फोटोहरु चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईसँग चाहिँ 13 वटा फोटोहरुको आवश्यकता पर्ने छ है। 13 वटा फोटोहरुलाई सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गर्दै जानुस् है। त्यसपछि तपाईले 13 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि एड बटनमा क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि हामीले सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्ने छौं त सबभन्दा सुरुमा फर्मेट युज गर्ने छौं। त्यसपछि 16:9 को रेशियो चुज गर्नु होला र अब तपाईले के गर्नुपर्ने हुन्छ फोटोमा सिलेक्ट गर्नु होला। फोटोमा गएर थोरै साइडमा आउनु होला। एडिटमा जानुस्। त्यसपछि यसलाई रोटेट गर्नुस् है। हामीले यसलाई चाहिँ 16:9 को रेशियोमा राख्ने छौं। तपाईले पनि एडिटमा गएर यसरी रोटेट गर्दै राख्नु होला र हामीले चाहिँ प्राय सबै इमेजलाई चाहिँ यसरी रोटेट गर्ने छौं है। रोटेट गरिसकेपछि तपाईले लास्टमा आउनु होला। एउटा हामीसँग वाटरमार्क रहेको छ यसमा क्लिक गर्नुस्। त्यसपछि डिलिट गर्नुस् है। डिलिट गरिसकेपछि तपाईले स्टार्टिङमा आउनु पर्ने हुन्छ। स्टार्टिङमा आइसकेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईले एड अडियो गर्नु होला। यसमा एड अडियोमा जानुस्। त्यसपछि एक्सट्र्याक्टेडमा जानुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा चाहिँ साउन्ड चाहिँ इम्पोर्ट गरिम है। मैले चाहिँ यसमा साउन्ड चाहिँ म्युट गर्ने छु किन भन्दाखेरि मेरो यसमा कपिराइट क्लेमहरु पनि आउने छ र यति गरिसकेपछि यदि तपाईले यो म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईले टेलिग्राममा पनि लिंक भेट्न सक्नुहुन्छ। यदि डाउनलोडमा कुनै पनि प्रब्लम भइराको छ भने तपाईले डाइरेक्टली फेसबुकको लिंक पनि भेट्न सक्नुहुन्छ। फेसबुकमा पनि मेसेज गरेर हेल्प लिन सक्नुहुन्छ है। र यति गरिसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.3 रहेको छ। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। दोस्रो इमेजको ड्युरेसन भनेको तपाईले 4.4 मा राख्नुपर्ने हुन्छ है। 4.4 को ड्युरेसन। त्यसपछि नेक्स्टमा क्लिक गर्नुस् र अब चाहिँ हामीले यसको ड्युरेसन चाहिँ 0.4 राख्ने छौं। थोरै जुम गर्नुलाई यसरी। त्यसपछि इमेजमा क्लिक गर्नुस् 0.4 हामीले यो इमेजको ड्युरेसन पनि के गर्ने छौं त 0.4 नै राख्ने छौं है। 0.4 त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले 0.3 मा राख्नुपर्ने हुन्छ। ओके 0.3 मा राख्नुस्। 0.3 मा राखिसकेपछि यो इमेजको ड्युरेसन चाहिँ हामीले 5.0 राख्ने छौं है। 5.0 राख्नु होला यसलाई चाहिँ 5.0। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले 0.7 राख्ने छौं है। तपाईले यसरी 0.7 राख्नु होला। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा गइसकेपछि अब चाहिँ हामीले दुईटा इमेजको ड्युरेसन चाहिँ 0.6 राख्ने छौं है। हो यसको ड्युरेसन पनि तपाईले 0.6 नै राख्नुपर्ने हुन्छ। ओके यसको ड्युरेसन यहाँसम्म राख्नुस्। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि यसको ड्युरेसन चाहिँ हामीले 0.3 राख्ने छौं। दुईटा इमेज चाहिँ के गरेको छौं त 0.6 मा राख्यौं भने अब दुईवटा इमेज चाहिँ हामीले फेरि के गर्ने छौं त 0.3 मा राख्ने छौं। र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। सरी दुईवटा हैन तीनवटा इमेजहरु चाहिँ 0.3 मा राख्ने छौं है। हामीले यसको ड्युरेसन पनि मिलाउने छौं 0.3 सरी ल ओके यहाँसम्म राख्यौं। त्यसपछि अब हामीले 0.3 राखिसकेपछि तपाईले नेक्स्ट इमेजमा चाहिँ हामीले के गर्ने छौं त 2.6 राख्दा नि हुन्छ अथवा मैले चाहिँ अहिले यहाँसम्म मात्रै राखेको छु है। तपाईले ड्युरेसन अनुसार पनि राख्न सक्नुहुन्छ। मैले 2.5 राखेको छु लास्टको इमेजको ड्युरेसन चाहिँ। अब हामीले स्टार्टिङमा आउनुस्। स्टार्टिङमा गइसकेपछि यसमा एनिमेसन राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले थोरै ब्याक गर्नुस्। ब्याक गरिसकेपछि भिडियोमा जानुस्। भिडियोमा गइसकेपछि तपाईले अब एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसन राख्नको लागि एनिमेसनमा क्लिक गर्नुस्। त्यसपछि सबैभन्दा सुरुमा चाहिँ हामीले कम्बोमा जाने छौं। कम्बोमा गइसकेपछि तपाईले यसमा कुनै न एउटा इफेक्ट युज गर्न पाउनुहुन्छ है। मैले चाहिँ अहिले फर्स्टमा वेभ एन्ड स्लाइडमा क्लिक गरिम। त्यसपछि नेक्स्टमा क्लिक गर्नुस् र अब चाहिँ हामीले नेक्स्ट इमेजमा चाहिँ के गर्ने छौं सेकेन्ड 2 मा चाहिँ अथवा 2 नम्बर स्लाइडमा चाहिँ हामीले के गर्ने छौं त जुम
1 राख्ने छौं है। जुम 1 राखिसकेपछि माथि त्यसको तल चाहिँ हामीले तीनवटा इमेजहरु राखेको छौं। यसलाई चाहिँ पेन्डुलम 1 राख्नुस्। यसमा पनि क्लिक गरौँ पेन्डुलम 1 र यसमा पनि क्लिक गरौँ पेन्डुलम 1 राखिहेरौँ है। 1 राखिसकेपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नु पर्ने हुन्छ। हामीले यो इमेज चाहिँ 0.3 राखेका थियौं है र अब चाहिँ यसमा क्लिक गर्नेछौं। यसमा चाहिँ हामीले जुम 2 राख्ने छौं। बरु जुम 2 मा क्लिक गर्नुस् र यसको ड्युरेसन पनि फुल लेन्थसम्म राख्नु होला अथवा यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि अब नेक्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 0.7 राखेको थियौं। यसमा चाहिँ हामीले फेरि के गर्नेछौं त कम्बोमा जानेछौं। कम्बोमा गइसकेपछि बाइसेक्ट 2 खोज्नु पर्ने हुन्छ। यता आउनुस्, अझै यता आउनुस् है, सार्दै जानु र बाइसेक्ट 2 र यसमा पनि क्लिक गरौँ बाइसेक्ट 2 नै युज गर्नेछौं र नेक्स्ट इमेजमा पनि क्लिक गर्नुस् बाइसेक्ट 2 राख्नु पर्ने हुन्छ। यति गरिसकेपछि अब हामीले यो तीनवटा इमेज चाहिँ तपाईले पेन्डुलम 1 राख्न सक्नुहुन्छ है। मैले चाहिँ अहिले यसमा पेन्डुलम 1 नै राखेँ किन भन्दाखेरि अहिले चाहिँ हामीले यसमा वाटर ड्रपको साउन्ड राख्ने छौं। त्यही भएर पेन्डुलमको हाम्रो पेन्डुलम 1 युज गरेका थियौं र लास्टको इमेजको आउनुस्। लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले 2.5 राखेका थियौं। यसको ड्युरेसनमा चाहिँ हामीले के गर्छौं त डिस्टर्ट राइट राख्नुस् अथवा लेफ्ट राखिहेरौँ है। अनि त्यसपछि ओके गर्नुस्। ओके गरिसकेपछि अब चाहिँ हामीले के गर्नेछौं त यसमा इफेक्टहरु राख्ने छौं। इफेक्ट राख्नको लागि यदि तपाईले कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने इफेक्टहरु पनि युज गर्न सक्नुहुन्छ है। अथवा यदि इफेक्टहरु राख्नुहुन्न भने तपाईले नेक्स्ट जस्तै यो चाहिँ हाम्रो फर्स्ट इमेज, यो नेक्स्ट इमेज र नेक्स्ट इमेज र थर्ड इमेजको बीचमा आउनुस्। हामीले यहाँनिर वाटर ड्रपको साउन्ड राख्नु पर्ने हुन्छ। इफेक्टमा जानु होला अनि भिडियो इफेक्टमा जानुस् है। भिडियो इफेक्टमा गइसकेपछि हामीले के गर्नेछौं त पार्टी इफेक्टमा जानेछौं। पार्टीमा गइसकेपछि हामीले रिपल्स इफेक्टलाई युज गर्नेछौं। त्यसको लागि चाहिँ थोरै यताउति सार्नु होला। ओके, तपाईले यसमा आइसकेपछि हामीले भिडियो इफेक्टमा जानेछौं। भिडियो इफेक्टमा गएर तपाईले एड टु फेभरेटमा क्लिक गर्नु होला। मैले चाहिँ एड टु फेभरेटमा राखेको छु। तपाईको चाहिँ यो पार्टी इफेक्ट भित्र चाहिँ तपाईले त्यहाँनिर भेट्न सक्नुहुन्छ र मैले चाहिँ अहिले एड टु फेभरेटमा क्लिक गरेको छु। रिपल्स इफेक्टलाई राखौं है र यसलाई चाहिँ हामीले ओके गर्नेछौं। रिपल इफेक्टलाई राखिसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नेछौं त यसको ड्युरेसन अनुसार चाहिँ यसलाई कपी गर्दै राख्नेछौं। यसलाई पनि कपी गर्नुस् र ड्युरेसन अनुसारले यसलाई सेट गर्नुस्। नेक्स्ट इफेक्ट चाहिँ हामीले जुम 2 राखेको थियौं त्यसमा एनिमेसन। त्यसको लागि तपाईले भिडियो इफेक्टमा जानुपर्ने हुन्छ र मेटरमा क्लिक गर्नुस्। ओके, अब चाहिँ तपाईले यसको मेटरको इफेक्ट चाहिँ 5.0 रहेको छ। यसलाई चाहिँ यहाँदेखि यहाँसम्म युज गर्नुस्। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले यसमा भनेको कुन चाहिँ एनिमेसन राखेको छ त बाइसेक्ट 2 राखेको छौं। यदि तपाईले मेटर इफेक्ट राख्न चाहनुहुन्छ भने हामीले फेरि के गर्न सकिन्छ त इफेक्टमा गएर राख्न सकिन्छ। जस्तै मैले यहाँनिर क्लिक गरेँ भिडियो इफेक्टमा गएर अब चाहिँ हामीले यसमा मेटर इफेक्ट यदि मेटर इफेक्ट राख्न चाहनुहुन्छ भने र यसलाई पनि हामीले कपी गरेर यसको ड्युरेसनको आधारमा मिलाउने छौं। कपी गर्नुस् र यसको ड्युरेसनमा मिलाउने छौं। यति गरिसकेपछि हामीले फेरि यसलाई यदि कपी गर्नु छ भने कपी गर्नुस्। त्यसपछि यसलाई पनि मिलाउनुस् र अब चाहिँ हामीले फेरि के गर्नेछौं त तीनवटा इमेज चाहिँ वाटर ड्रपको साउन्डको लागि तपाईले रिपल्स इफेक्टमा क्लिक गर्नुस् र यसलाई ओके गरौँ। रिपल इफेक्ट्सलाई सिलेक्ट गरिसकेपछि अब चाहिँ हामीले यसलाई चाहिँ ड्युरेसनको आधारमा कपी गर्दै राख्नु पर्ने हुन्छ र लास्टको इमेजमा चाहिँ अलिकति झ्याउ छ भने तपाईले यहाँनिर झ्याउ लाग्छ भने कुनै पनि इफेक्ट राख्न चाहनुहुन्न भने नराख्दा नि हुन्छ। नत्र भने तपाईले भिडियो इफेक्टमा गएर कुनै एउटा इफेक्ट राख्नु होला। जस्तै मैले मेटर इफेक्टलाई युज गरेँ र यसको ड्युरेसन पनि फुल लेन्थसम्म गर्नु होला। यति गरिसकेपछि यदि तपाईले कुनै पनि एनिमेसनहरु राख्नुपर्ने छ भने के गर्नु होला त सबैभन्दा सुरुमा ब्याक आउनुस्। त्यसपछि अझै ब्याक आउनुस् अनि फेरि इफेक्टमा जानुस् अथवा फेरि हामीले इफेक्टमा गइसकेपछि यहाँनिर के गर्नेछौं त फ्रेमहरु युज गर्नेछौं। फ्रेमको लागि तपाईले यसमा क्लिक गर्नुस् र तल आउनु होला। यहाँनिर चाहिँ हामीसँग एउटा एलईडी इफेक्ट रहेको छ है, एलईडी इफेक्ट र ओके र एलईडी इफेक्टमा चाहिँ हामीले हाम्रो यसमा क्लिक भएको रहेनछ। एलईडी मा गयौं, यसलाई थोरै साइडमा सारौं। अनि त्यसपछि हामीले फ्रेममा गएर एलईडी इफेक्ट डाउनलोड गर्नुपर्ने थियो हामीले हैन। यस एलईडी मा क्लिक गर्नुस्। अब चाहिँ हाम्रो यसमा आइसकेको हुनुपर्छ। यदि छैन भने चाहिँ यसलाई ओके र यसलाई चाहिँ सबभन्दा तल ल्याउनु होला। तल किन भन्दाखेरि माथि अरु लेयर रहेको छ। हामीले यो भन्दा तल ल्याउनुस् र यसमा क्लिक गर्नुस्। यसको चाहिँ फुल लेन्थसम्म राख्नुस् र अब चाहिँ तपाईले सेभ गर्नुपर्ने हुन्छ। तपाईले यहाँसम्म चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब